नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सोमबार देशभरका 396 पालिकामा एकपटक भयो अस्पतालको शिलान्यास। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न 5 देखि 15 शय्याको अस्पताल निर्माण गर्ने नीति अनुसार सबै पालिकामा भयो अस्पतालको शिलान्यास। देशभर मन्त्री, नगरपालिका, गाउँपालिकाका प्रमुख सांसदहरूको उपस्थितिमा भयो अस्पतालको शिलान्यास। प्रदेश 1को 86 पालिकामा, प्रदेश 2को 53 पालिकामा र बागमती प्रदेशको 51 पालिकामा एकैसाथ अस्पताल शिलान्यास गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। त्यसैगरी गण्डकी प्रदेशको 53 पालिका, लुम्बिनी प्रदेशको 57 पालिका र कर्णाली प्रदेशको 42 पालिकामा एकैसाथ अस्पतालको शिलान्यास। सुदूरपश्चिम प्रदेशको 54 पालिकामा एकैसाथ अस्पताल शिलान्यास गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। अस्पताल निर्माणका लागि 396 वटै पालिकामा बजेट उपलब्ध गराइएको अर्थ मन्त्रालयद्वारा जानकारी। अस्पताल भवन निर्माणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डिजाइन तयार गरी सबै पालिकामा उपलब्ध गराउने निर्णय भएको मन्त्रालयद्वारा जानकारी। स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणमा स्रोतको कमी नहुने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि अर्थ मन्त्रालयले 57 अर्ब 97 करोड रुपैयाँ बराबरको स्रोत सुनिश्चित गरेको अर्थमन्त्री पौडेलद्वारा जानकारी। 18 करोड रुपैयाँको सीमामा रहेर 15 शय्याको अस्पताल निर्माण पूर्व निर्धारित समय 2 वर्ष अघि नै सम्पन्न गर्न अर्थमन्त्री पौडेलको आग्रह। एक हप्ता अघि 5, 10 र 15 शय्याका आधारभूत अस्पताल 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयले दिएको थियो सहमति। सत्ता सङ्घर्षलाई व्यवस्थापन गर्न सत्तारूढ दलले लामो समयसम्म संसद बन्द राखेको नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको आरोप। महामारीको समयमा पनि संसद बन्द गरेर सत्तारूढ दलले आफ्नो पार्टीभित्रको सत्ता सङ्घर्षको खेललाई व्यवस्थित गर्न ध्यान दिएको महतको आरोप। कांग्रेसले कोरोना विरुद्ध सचेतना अभियान सरकारसम्म पुर्याउने विषयलाई मुख्य प्राथमिकताका साथ उठाए पनि सरकारले सहज रूपमा नसुनेको महतको भनाई। संक्रमण जोखिमका कारण बाहिर निस्कन सक्ने अवस्था नभएको फाइदा उठाउँदै सरकारले संसद बन्द गरी आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गरिरहेको महतको आरोप। एक साता नबित्दै छिमेकी मुलुक भारत र चीनको उच्च अधिकारीहरूबाट भयो नेपालको भ्रमण। उच्च अधिकारीहरूको भ्रमणले छिमेकी मुलुकसँगको सम्बन्ध झनै प्रगाढ हुने परराष्ट्र मामिला जानकारहरूको भनाई। यसै साता चिनिया रक्षा मन्त्री वेई फोङहे र भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले गर्नुभएको छ नेपालको भ्रमण। भ्रमणले छिमेकी मुलुकसँग नेपालको सम्बन्ध सुमधुर पार्न मद्दत पुगेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको भनाई। नेपालले भारत र चीनसँगको सम्बन्ध सन्तुलित पार्दै दुवै मुलुकबाट उपलब्धि लिनुपर्ने पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानको भनाई। विदेश सचिव श्रृङ्गलाको भ्रमणले नेपाल र भारत बीच पछिल्लो समय चिसिएको सम्बन्ध सुधार्न खुलेको छ उच्चस्तरीय संवादको बाटो। चिनिया रक्षा मन्त्री फेङहेको भ्रमणले दुई मुलुक बीच विगतमा भएका सहमति तथा सम्झौता कार्यान्वयनमा मद्दत पुगेको जानकारहरूको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 29 जनाको मृत्यु। यो सहित संक्रमणबाट मृत्यु हुनेको संख्या 1508 पुगेको मन्त्रालयद्वारा जानकारी। सोमबार थप 1474 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,33,452 पुग्यो। सोमबार 1931 जना डिस्चार्ज भएसँगै हालसम्म निको हुनेको संख्या 2,14,521 पुग्यो। देशभर 17,423 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। कोरोनाका कारण जोखिमयुक्त वातावरणमा काम गरिरहँदा पनि सरकारले निरुत्साहित गरेको स्वास्थ्य क्षेत्रका पेशाकर्मीको गुनासो। सरकारले कोरोना संक्रमण दरलाई नियन्त्रणमा ल्याउन अधिकतम प्रयास गरिरहेको बताइरहँदा पेशाकर्मीले दिए आन्दोलनको चेतावनी। कोरोना भाइरस महामारीका कारण जनस्वास्थ्य स्थिति नाजुक अवस्थामा पुगेको विभिन्न क्षेत्रको भनाई। संक्रमण समुदाय स्तरमा तीव्र गतिमा बढ्ने क्रममा रहे पनि सरकारको व्यवस्थापन भने फितलो रहेको स्वास्थ्य कर्मीहरूको गुनासो। जोखिमयुक्त वातावरणमा काम गर्दै गर्दा सरकारले निरुत्साहित गरेको भन्दै आन्दोलनको विकल्प नभएको उनीहरूको भनाई। स्वास्थ्य कर्मीहरूको संयुक्त संघर्ष समितिले गत मङ्सिर 7 गते बुझाएको थियो स्वास्थ्य मन्त्रालयलाई 18 बुँदे ज्ञापन पत्र। कोरोना महामारी नियन्त्रण र व्यवस्थापन गर्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गराउन सरकारसँग समितिको माग।
आफ्ना मागहरूको समयमै सम्बोधन नभई अस्पतालका सेवा ठप्प पार्ने समितिको चेतावनी। विश्व एड्स दिवसको अवसरमा नेपालमा हालसम्म 29,503 जनामा HIV संक्रमण भएको तथ्याङ्क सार्वजनिक। 33औं विश्व एड्स दिवस 2077 मंगलबार अर्थात् डिसेम्बर 1 मा विश्वभर मनाइँदै। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रद्वारा नेपालमा पुरुषको संख्या 17,587 र महिलाको संख्या 11,916 रहेको तथ्याङ्क सार्वजनिक। 15 देखि 49 वर्षको उमेर समूहको जनसङ्ख्यामा HIV को व्याप्तता दर 0.13% रहेको केन्द्रकी निर्देशक डाक्टर सुधा देवकोटाको भनाई। नेपालमा करिब 80% HIV संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सरेको सार्वजनिक तथ्याङ्कमा उल्लेख। एक वा सोभन्दा बढी HIV सर्न सक्ने जोखिममा रहेका समूहमा HIV संक्रमण दर 5% भन्दा बढी रहेको उल्लेख। सामान्य जनसङ्ख्यामा HIV संक्रमण दर 1% भन्दा कम भएको निर्देशक डाक्टर देवकोटाको भनाई। तथ्याङ्क अनुसार विक्रमसम्म 2077 असार वसान्तसम्ममा नेपालको कुल HIV संक्रमित मध्ये 19,400 जना अर्थात् 66% मात्र ARV मा उपचाररत। सन् 2010 को तुलनामा सन् 2019सम्म नेपालमा नयाँ संक्रमण 64%ले घटेको तथ्याङ्कमा उल्लेख। नेपालको सञ्चार क्षेत्रमा समग्र विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्ने उद्देश्यले सरकारद्वारा पहिलो पटक विज्ञापन बोर्ड गठन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा राजधानी दैनिक प्रकाशनका अध्यक्ष महेन्द्र बहादुर शेरचन तथा पत्रकार शिवशंकर कणेल बोर्ड सदस्यमा नियुक्त। त्यसैगरी बलराम थापा, चन्द्र न्यौपाने र वन्दना दनुवार पनि बोर्ड सदस्यमा नियुक्त। बोर्ड सदस्यको कार्यकाल 4 वर्षको रहने। बोर्डमा अध्यक्ष खुल्लाबाट ल्याइने तथा गृह उद्योग वाणिज्य तथा आपूर्ति र सञ्चार मन्त्रालयका सहसचिव पनि सदस्य रहने व्यवस्था। सरकारले सडक विस्तारको नाममा बाँच्न पाउने जनताका मौलिक हक अधिकार हनन गरेको भन्दै संघर्ष समितिद्वारा आयोगको ध्यानाकर्षण। सडक विस्तारका नाममा घर भत्काउने र बिदाको समयमा पनि डोजर चलाएर समुदायमा आतंक सृजना गर्ने काम तत्काल बन्द गर्न समितिको माग। सर्वोच्च आदेश कार्यान्वयनका लागि सरकारलाई सचेत गराउन आग्रह गर्दै अभियन्ताहरूमाथि लगाइएका झुट्टा मुद्दा खारेज गर्न समितिको माग। 1,50,000 बढी स्थानीय समुदाय प्रभावित हुने गरी राज्यले नियम विपरीत सडक विस्तारको नाममा दमन गरिरहेको स्थानीयको गुनासो। ऐतिहासिक र पुरातात्विक महत्त्वका स्थानमा असर गर्ने काम भइरहेको भन्दै त्यसलाई समेत रोक्न स्थानीयको माग। 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजना नबन्दा आधारभूत आवश्यकताबाट समेत स्थानीयहरू वञ्चित। डडेलधुरा, बैतडी, डोटी र बसाङका केही गाउँ पूर्वाधारविहीन करिब 1 खर्ब 60 अर्ब रुपियाँ लागतको आयोजनाबाट सुदूरपश्चिमको विकास हुने स्थानीय नेताको भनाई। पश्चिम सेती परियोजना बन्ने हल्लाले बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट समेत स्थानीय वञ्चित। नेपाल विद्युत प्राधिकरण र चीनको 3 गर्जेज इन्टरनेशनल कम्पनीले 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना समिति लगानीमा बनाउन गरेको थियो सम्झौता। पश्चिम सेती परियोजना निर्माणमा पछिल्लो समय सरकारको पनि उदासीनता देखिएको स्थानीयको भनाई। 753 स्थानीय तहमा भएका बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्दै सरकार। अर्थ मन्त्रालयको समन्वयमा अन्य मन्त्रालयसँग सहकार्य गरी स्वरोजगार कार्यक्रम ल्याउने सरकारको योजना। वैदेशिक रोजगारी मागै नेपाल फर्किएका र नेपालमा रही बेरोजगार रहेका युवाहरूलाई लक्षित गरी सरकारले गर्दैछ तथ्याङ्क सङ्कलन। कोभिड-19 का कारण वा अन्य कारण स्वदेशमै बेरोजगार भएका 753 तहमा युवा स्वरोजगारका कार्यक्रम अगाडि बढाउने सरकारको योजना। विवरण सङ्कलनपछि सम्बन्धित मन्त्रालयसँगको समन्वयमा रोजगारीको व्यवस्था गर्ने सरकारको योजना। प्रधानमन्त्री केपी शर्मा ओली, धर्मपत्नी राधिका शाक्य र शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले गर्नुभयो ऐतिहासिक नगरी खोकनामा रहेको रुद्रायणी मन्दिरको अवलोकन। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको सो मन्दिरको अवस्थाबारे जानकारी लिन र खोकनाको महत्त्वपूर्ण बारे बुझ्न गर्नुभयो अवलोकन। क्षतिग्रस्त रुद्रायणीको पुनर्निर्माण तत्काल गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीको भनाई। खोकनाको ऐतिहासिक बस्तीलाई जोगाई राख्न सरकारले बजेटको व्यवस्था गरिसकेको ग्यावालीद्वारा जानकारी। इतिहास चिनाउने निजी र सार्वजनिक भवनलाई परम्परागत सामग्री प्रयोग गरी निर्माण गरेर संरक्षण गर्नुपर्ने स्थानीयको माग। सिराहाको कमला नदीमा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि कार्तिक पूर्णिमामा लाग्यो नवधामी झाँक्रीहरूको भिड।
सूर्योदयसँगै एका बिहानै हजारौं नवधामी झाँक्री कमला नदीको पवित्र जलमा डुबुल्की लगाई गुरुहरूद्वारा लिन्छन् शपथ। आइतबार रातिबाटै कमला नदी किनारमा भगत खेल्ने धामी झाँक्रीको घुइँचो, सिरहा, धनुषा, बहत्तरी, सर्लाही, सप्तरी लगायत भारतका दर्जनौं गाउँबाट आए धामी झाँक्री। निजी तथा सामुदायिक वनलाई आयमूलक बनाउने लक्ष्यका साथ डिभिजन वन कार्यालय भोजपुरद्वारा जिल्लामा पहिलो पटक लाहाखेतीको थालनी। खयर, बयर, मौवा लगायतका प्रजातिका रुख भएका जंगल उपयुक्त रहेको भन्दै पहिलो पटक लाहाखेतीको थालनी। रुखको हाँगामा लाहा उत्पादन गर्ने लाही किराहरू छाडेर यसको थालनी गरिएको वन कार्यालयद्वारा जानकारी। लाहाको कच्चा पदार्थ टिप्ने बित्तिकै प्रति केजी 250 सम्ममा बिक्री हुने र प्रशोधन पश्चात प्रति केजी 1800 देखि 2000 सम्ममा बिक्री हुने कार्यालयको भनाई। लाहाले रोपेको 6 महिनाबाट उत्पादन दिन थाल्ने डिभिजन वन कार्यालयको भनाई। पहिलो पटक लाहा खेतीको थालनी गरेकोमा स्थानीय खुसी। पहिलो पटक सञ्चालन भएको सो अभियान सफल भए कम मेहनतमा स्थानीयले राम्रो आमदानी गर्ने वन कार्यालयको भनाई। निर्माणका काम सुरु हुने बेला निर्माण सामग्रीमा मूल्य वृद्धि र कालोबजारी बढ्न थालेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघको आपत्ति। फलामजन्य निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरू र नदीजन्य निर्माण समग्रमा विभिन्न व्यवसायीहरूले अत्यधिक मूल्य वृद्धि गरेको महासंघको भनाई। कोरोनापछि निर्माणका काम सुरु हुने समयमा निर्माण सामग्रीमा मूल्य वृद्धि अव्यावहारिक भएको महासंघको भनाई। डलर र फलाम ब्लेडको मूल्य थोरै मात्रामा बढेको अवस्थामा पनि अनुपातभन्दा धेरै मूल्य वृद्धि गरी मिलेमतो गरेको देखिएको महासंघको ठहर। नदीजन्य सामग्रीको उत्खनन र बिक्री वितरण गर्न नपाइने गृह मन्त्रालयको पछिल्लो निर्णयप्रति पनि महासंघको असन्तुष्टि। यो निर्णयले निर्माणाधीन परियोजनामा ढुङ्गा, गिट्टी, बालुवाको चरम अभाव भएर परियोजना नै ठप्प हुन सक्ने भन्दै महासंघले गरायो ध्यानाकर्षण। कृषि विकास बैंक ह्याक प्रकरणमा विदेशी ह्याकरका नेपाली एजेन्ट 1 वर्षपछि पक्राउ। महानगरीय प्रहरी अपराध महाशाखाद्वारा नेपाली एजेन्ट धादिङको रुबीबाली गाउँपालिका 31 वर्षीय खम्बा घले स्वयम्भूबाट पक्राउ। न्यू रोडबाट बैंकको वित्तीय प्रणाली ह्याक गरी विभिन्न व्यक्तिको खातामा रकमान्तर गरी भुक्तानी लिई फरार थिए घले। बैंकको मौजादबाट विभिन्न मितिमा आपराधिक व्यक्तिहरूको समूहले बैंकको वित्तीय प्रणालीमा अनधिकृत पहुँच राखी 4,48,46,000 लिएका थिए भुक्तानी। इन्डोनेसियाको पूर्वी नुसा तेङ्गारा प्रान्तको इली लेभेतलोमा शक्तिशाली ज्वालामुखी विस्फोट। मानवीय क्षतिको विवरण आउन बाँकी। ज्वालामुखी विस्फोटपछि 26 गाउँका 2760 जनाले वासस्थान छाडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। ज्वालामुखी विस्फोटपछि आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन सरकारको निर्देशन। तत्कालै हवाई उडान बन्द। समुद्री सतहबाट 1018 मिटर उचाइमा विस्फोट भएको ज्वालामुखी आसपासबाट 2 किलोमिटरको क्षेत्रसम्म कुनै गतिविधि नगर्न सरकारको निर्देशन। श्रीलङ्काको राजधानी कोलम्बोको बाहिरी इलाका स्थित एक कारागारमा भएको झडपमा परि 8 जनाको मृत्यु, अन्य 45 घाइते। घाइते भएकाहरूमा सुरक्षाकर्मी पनि। मृत्यु भएका सबै कैदी भएको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्हुआमा उल्लेख। कारागारमा कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि बन्दीहरूले धरौटीमा मुक्त हुन पाउनुपर्ने र थप सेवा सुविधाको माग गर्दै गरेका थिए प्रदर्शन। कारागारमा रहेका बन्दीले सुरु गरेको प्रदर्शन अनियन्त्रित भएपछि बल प्रयोग गर्नु परेको प्रहरी प्रवक्ता अजित रोहनाको भनाई। अस्ट्रेलियाका ओपनर डेभिड वार्नर र तीव्र गतिका बलर प्याट कमिन्सले भारत विरुद्ध सिरिज अन्तर्गत बाँकी रहेका सीमित ओभरको खेल गुमाउने। वार्नरको स्थानमा अस्ट्रेलियाले अर्का ओपनर डार्सी शर्टलाई दियो 3 T20 खेललाई मौका। भारत विरुद्ध दोस्रो ओडिआई खेलमा फिल्डिङ गर्ने क्रममा घाइते भएका थिए वार्नर। अस्ट्रेलिया र भारत बीचको तेस्रो तथा अन्तिम ओडिआई सिरिज बुधबार खेलिने। अस्ट्रेलियाले 1 खेल अगावै 2-0 ले जितिसकेको छ सिरिज। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।